नेपालको वर्तमान राजनीतिलाई हेर्दाखेरि 2072 सालमा चाहिँ जुन संविधान नेपालमा आयो, जुन लेखियो, त्यो संविधानमा नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संघीयताको कुराहरू चाहिँ त्यहाँ उल्लेख गरिएको थियो र ती लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संघीयता चाहिँ आएको थियो। तर आज 7 वर्ष बित्दा नबित्दै यो चाहिँ आवश्यक छैन अथवा यो विफल भयो भन्ने खालको प्रश्नहरू उब्जिन थालेको छ र यो अन्य कुनै राजनीतिक दलहरूले चाहिँ यसलाई एजेन्डै बनाएर यो चाहिँ खारेज हुनुपर्छ भन्ने खालको कुराहरू पनि उठ्न थालिसकेको छ। यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ, कसरी यसलाई बुझ्नु भएको छ? यसको पछाडि त गहिरो रहस्यहरू छ सर। यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संघीयताको विषयमा अबको आगामी दिनमा अझै बढी चाहिँ बहसमा आउँछ यो कुराहरू। खासमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय संघीयता र लोकतान्त्रिक व्यवस्था गलत होइन, यो चलाउने व्यक्तिहरू चाहिँ गलत छन्। अहिले नेपालको हकमा भन्नुपर्दाखेरि संसारको अहिलेसम्मको उन्नत व्यवस्था भनेको लोकतन्त्रको व्यवस्था हो। तपाईँले संसारको सबै परिवेशलाई आकलन गरेर हेर्नुभयो भने विश्वको सबैभन्दा उन्नत व्यवस्था नै लोकतन्त्र भन्ने व्यवस्था हो। अर्को कुरा अलिकति हामीले फर्केर हामीले इतिहासमा गएर हेऱ्यौँ भने यो लोकतन्त्रको व्यवस्थालाई पहिलोचोटि आवाज दिने र यसको निमित्त लड्ने व्यक्ति भनेको चाहिँ महामानव सिधाहा बुद्ध हुनुहुन्थ्यो। बुद्धको बुद्धकालीन समयमा जति बेला आजभन्दा करिब 3500 वर्ष पहिला वर्तमान भारतमा यो गोरा आर्य नस्लका ब्राह्मण क्षेत्रीहरूको प्रवेश त्यहाँ पाइसके पछाडि उनीहरूले चाहिँ वर्तमान भारत आउँदै गर्ने क्रममा सिन्धु घाटीको सभ्यताबाट उनीहरूले एउटा के परिवेशलाई चाहिँ सिर्जना गर्यो त भन्दाखेरि अब संसारमा हामी बादशाह भएर बाँच्नको निमित्त, संसारमा हामी शासक भएर बाँच्नको निमित्त अब समाजमा चाहिँ के हालिदिनु पर्यो त भन्दाखेरि वर्णाश्रमी व्यवस्थाको एउटा चाहिँ स्लो पोइजन हालिदिनु पर्यो भनेर त्यहाँनिर चाहिँ एउटा वर्णाश्रमी व्यवस्थाको उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ स्थापना गरे। त्यो स्थापना गरेर उनीहरूले के गरे भन्दाखेरि आफूले आफैलाई चाहिँ ब्रह्माको मुखबाट, भगवानको मुखबाट जन्मेको चाहिँ ब्राह्मण कहलाए, अरूलाई क्षेत्री, अरूलाई ब्राह्मण, क्षेत्री, वैश्य र नेपालको अथवा चाहिँ समग्र यो एसियन भूभागमा बस्ने मङ्गोलहरूलाई चाहिँ के गर्दै भन्दा शूद्रको दर्जामा हालेर त्यो एउटा उच्च नीचको व्यवस्था त्यहाँबाट सुरुवात गरे। यो सुरुवात हुने बित्तिकै आजभन्दा करिब 2500 वर्ष पहिला भगवान बुद्धको समयमा आउने बेलामा चाहिँ बुद्धको बुद्धकालीन समय आइपुग्दाखेरि बुद्धले चाहिँ त्यो दर्शन देखे पछाडि अथवा बुद्धले चाहिँ त्यो वर्णाश्रमी व्यवस्था देखिसके पछाडि बुद्धले ठिक हिन्दूवाद दर्शनको विरुद्धमा चाहिँ आवाज उठाउन थाल्नुभयो। आवाज उठाएर के गर्नुभयो त भन्दा हिन्दूवाद व्यवस्थाले चाहिँ के गर्यो भन्दा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र गर्दाखेरि चाहिँ के भयो भन्दा यो समाज त जात व्यवस्थामा जाने भयो। कोही जन्मिँदैखेरि चाहिँ भगवानको मुखबाट जन्मेको, कोही जन्मिँदैखेरि शूद्र दास हुन जन्मेको, कोही मालिक, कोही दास। यो व्यवस्थाले चाहिँ समाजलाई कहिले पनि अगाडि बढाउन सक्दैन। समाजलाई चाहिँ सद्भावयुक्त समाज बनाउनको निमित्त के आवश्यक छ भन्दाखेरि भगवान बुद्धले त्यति बेला के गरिदिनु भयो भन्दा समाजमा चाहिँ सबै मानव समुदायको हितमा चाहिँ के चाहियो त भन्दाखेरि समानता भन्ने एउटा व्यवस्था हुनु पर्यो, सबै स्वतन्त्र भएर बाँच्न पाउनु पर्यो र सबै मानवहरूको बिचमा भातृत्व कायम हुनु पर्यो। भनेको समानता, स्वतन्त्रता र भातृत्व भनेको जनताहरूको बिचमा चाहिँ यो संसारमा जन्मिने मान्छे, हरेक मान्छेहरूको, मानवहरूको बिचमा चाहिँ एक अर्कामा स्वतन्त्र भएर बाँच्न पाओस्, समान अधिकार पाओस् र भातृत्व कायम होस् भन्न खोजेको लोकतान्त्रिक व्यवस्थालाई चाहिँ सुरुवात गर्ने चाहिँ महामानव सिधाहा बुद्ध हुनुहुन्थ्यो त्यति बेला। यो बुद्धको देन हो। यो पछिल्लो समय डाक्टर गोपाल गुरुङजीको पालामा आइपुग्ने बेलासम्ममा उनीहरूले के गरे त भन्दा उनीहरूको वर्णाश्रमी व्यवस्थालाई चाहिँ उत्तेजित बनाएर उनीहरूले चरमचुलीमा पुगिसकेको अवस्था थियो। यसकै विपरीत डाक्टर गोपाल गुरुङज्यूले के गर्नु पर्यो भन्दाखेरि समानता, स्वतन्त्रता र भातृत्वलाई नै गोपाल गुरुङले कसरी लानु पर्यो भन्दाखेरि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता भन्ने व्यवस्थामा ढालेर चाहिँ लानुपर्ने अवस्था आयो। र अहिलेको जुन अहिले उठिराखेको लोकतन्त्र भनेको चाहिँ असफल भयो, लोकतन्त्रले केही दिएन भन्ने कुरा जुन समाजमा उठेको छ नि, यो लोकतन्त्र असफल होइन। तपाईँले विश्वको इतिहास पल्टाएर हेर्नुहोस् त, विश्वको वर्तमान व्यवस्था पल्टाएर हेर्नुहोस् त, संसारको सबैभन्दा उन्नत व्यवस्था भनेकै लोकतन्त्र हो। लोकतन्त्रभित्र नै बरु अब के गर्न थालिएको छ भन्दा लोकतन्त्रको विकल्प खोज्न थालिएको छैन, बरु लोकतन्त्रभित्र नै काम नलाग्ने कुराहरू केही छ भने चाहिँ त्यसलाई काटछाँट गरेर फ्याँक्नुपर्छ भनेर लोकतन्त्रभित्र चाहिँ बरु के गर्न थाल्यो, सफा सुग्घर गर्न थालिएको छ। तर नेपालमा के गर्यो त भन्दा लोकतन्त्र अभाव सिद्ध भयो। यो यसले चाहिँ के देखाउँछ भन्दाखेरि उदाहरणको निमित्त चाहिँ अल्बर्ट आइन्स्टाइनको जस्तै कुरा हो। संसारमा अल्बर्ट आइन्स्टाइनले हिजो E=mc² को फर्मुला प्रयोग गरेर के गरे त भन्दा उसले चाहिँ अणु बम बनाउने अथवा एटम बम बनाउने सल्लाह दियो नि त। उसले एटम बम बनाउने सल्लाह चाहिँ कुन उद्देश्यले दिएको थियो भन्दा अल्बर्ट आइन्स्टाइनले चाहिँ E=mc² को फर्मुला प्रयोग गरेर चाहिँ अणु बम बनाउने सल्लाह दिएर चाहिँ उसले त्यो सल्लाह के को लागि दिएको थियो भने त्यति बेला
तत्कालीन समयमा जर्मनको तानाशाही शासक हिटलरले यहुदीहरूलाई ग्यास च्याम्बरभित्र हाल्दै मार्दै गरेको त्यो दर्दनाक चाहिँ एउटा परिवेश देखे पछाडि अल्बर्ट आइन्स्टाइनले के गरे त भन्दाखेरि यो जर्मनको तानाशाही शासक हिटलरलाई तर्साउनको निमित्त E=mc² को फर्मुला प्रयोग गरेर चाहिँ एटम बम बनाउने एउटा खालको दर्शन जन्माउँछु भनेर दर्शन जन्माएको हो नि त अल्बर्ट आइन्स्टाइनले। अनि उनले जन्माएको दर्शनलाई टेकेर के गर्यो त भन्दा अमेरिका र ब्रिटेनले स्वार्थ बोकेर के गर्यो भन्दा सन् 1945 को अगस्त 6 तारिक र 9 तारिकको दिनमा गएर जापानको हिरोसिमा र नागासाकी ध्वस्त पारे। अब त्यहाँको अहिलेको जापानिजहरूले हाम्रो देशमा चाहिँ हिरोसिमा र नागासाकी ध्वस्त हुँदैन थियो, यो अमेरिका र ब्रिटेनले ध्वस्त पारेको होइन, यो चाहिँ अल्बर्ट आइन्स्टाइनले एटम बम बनाउने सल्लाह दिएको कारणले ध्वस्त पारेको भनेर अब अल्बर्ट आइन्स्टाइनलाई दोष दिन मिल्छ? त्यो त उसले त दर्शन जन्माएको, उसले त सिद्धान्त प्रतिपादन गरेको हो नि त। उसले प्रतिपादन गरेको सिद्धान्तलाई टेकेर त्यसको गलत फाइदा उठाउने ब्रिटेन र अमेरिका पो गलत हो त खासमा त होइन र। यसकारणले गर्दाखेरि लोकतन्त्र गलत होइन, यो लोकतन्त्र अहिले नेपालको लोकतन्त्र हाँक्ने, लोकतन्त्र चलाउने नेपालको बाहुन क्षेत्री गलत भएको कारणले गर्दाखेरि यो लोकतन्त्र अभाव सिद्ध भयो भने जस्तो देख्न थालेको। अनि अर्को कुरा यो प्रान्तीय संहिताको जुन कुरा आइराखेको छ नि त, प्रान्तीय संहिताले देशको ढुकुटी रित्तिने भयो, यो बढी खर्चिलो भयो, यो आवश्यक छैन, यसलाई हटाउनु पर्यो भन्ने बहस फेरि यिनीहरूले किन सुरुवात गरे अहिले भन्दाखेरि अब यो अबको अर्को निर्वाचनको समयमा अझै व्यापक रूपमा यो बहसमा आउँछ। यो किन बहसमा आउँछ भन्दाखेरि बाहुन क्षेत्री त्यति बेला अप्ठ्यारो अवस्थामा थिए। यो लोकतन्त्रको निमित्त लडेको त कुनै क्षेत्री बाहुनै होइन नेपालको, धर्मनिरपेक्षको निमित्त लडेको कुनै पनि क्षेत्री बाहुन होइन, प्रान्तीय संहिताको निमित्त लडेको नि कुनै क्षेत्री बाहुन होइन नेपालमा। यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संहिताको निमित्त लड्ने सिङ्गो व्यक्ति भनेको त मङ्गोलेसन नेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजी हो नि त। यिनीहरू त बाध्यात्मक परिस्थितिमा दिँदै नदिई नहुने अवस्थामा यदि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संहिता नदियो भने बाहुन क्षेत्री नै नरहने अवस्थामा पुगिसके पछाडि बाध्य भएर लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संहिता दिए। त्यो दिए पछाडि अहिले अब हाम्रो मान्छे पनि त्यसको पछाडि दौडेर के भन्न थालेको छ भन्दा होइन यत्रो चाहिँ यो चाहिँ हजारौँ चाहिँ राजाहरू पाल्नुभन्दा त हिजोको एउटै राजा ठिक थियो, त्यसमा यो प्रान्तीय श्रान्ति अब काम छैन। हाम्रो मान्छेको विवेक त्यहाँनिर पुगिराखेको छ। यिनीहरूले प्रान्तीय संहिता किन आवश्यक छैन, यो संहिताले देश डुब्न आँट्यो, खर्चिलो भयो भनेर किन भन्दैछन् भन्दाखेरि तपाईँ फर्केर हेर्नुहोस् त, अस्ति भर्खरको चुनाव हेर्नुहोस् त, 2079 साल वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनलाई, त्यो निर्वाचनमा नेपालको 753वटा निर्वाचन क्षेत्रहरूबाट निर्वाचित भएर आएको करिब 35,000 जना जनप्रतिनिधिहरू को जिते भनेर हेर्नुहोस् त। त्यो हेर्दाखेरि अधिकांश त्यहाँ चाहिँ कसले जिते त भन्दाखेरि त्यो एमालेबाट, माओवादीबाट, काङ्ग्रेसबाटै गएको पनि किन नहोस्, तिनीहरूबाटै गएको भए पनि त्यहाँनिर चाहिँ कसले जिते त चुनाव भन्दाखेरि एमाले, माओवादी, काङ्ग्रेसको टिकट लिएर चुनाव लडे पनि हाम्रै अनुहारको मङ्गोल नस्लको मान्छेले, अधिकांश मान्छेले चुनाव जितेर गएको अवस्था छ। अब बाहुन क्षेत्रले त्यो त पोलेको हो, उनीहरूलाई कहाँ पोलेको छ भन्दा उनीहरूले हेरे नि त, समग्र डेटा हेरे, डेटा हेर्दाखेरि 753वटा स्थानीय तहहरूमध्ये निर्वाचित भएर आएको चाहिँ स्थानीय तहको चाहिँ निर्वाचित प्रतिनिधिहरू 35,000को आँकडा हेर्दाखेरि त्यहाँनिर उसले के देखे त भन्दा सबै ठाउँमा चाहिँ उनीहरूकै पार्टीबाट गयो नि हाम्रो मान्छेले चुनाव जितेको चाहिँ उनीहरू परिवेश देखे। त्यो देख्ने बित्तिकै उनीहरूलाई चाहिँ डाहा भयो, पोल्न थाल्यो। अब के पोल्न थाल्यो त भन्दा होइन स्थानीय तहको निर्वाचन अहिले हेर्नुहोस् त, देशको चाहिँ 753वटा स्थानीय तहहरूमा हाम्रै अनुहारको मान्छे, त्यो एमाले, माओवादी, काङ्ग्रेसबाट गयो होला, त्यसबाट गयो नि हाम्रो मान्छेले गएर चलाउन थाल्यो नि त। अनि त्यो देखे पछाडि उसले के गर्नु पर्यो त भन्दा नेपालको 753वटा स्थानीय तहमा बाहुन क्षेत्री छ, अनि एउटा पालिकाको अध्यक्षको रूपमा, उपाध्यक्षको रूपमा अथवा एउटा नगरपालिकाको मेयर, उपमेयरको रूपमा हाम्रो मान्छेले जित्दै गर्ने बेला उसलाई चाहिँ नमस्कार गरेर ढोक्नुपर्ने ठाउँमा अहिले बाहुन क्षेत्री आइपुगेको छ नि त। यो देखेपछि उनीहरूलाई पोलेको कारणले गर्दाखेरि के भन्न थाले भन्दा यो प्रान्तीय संहिता चाहिँ खर्चिलो हो भनिदिन थाले। अनि हाम्रो मान्छेको त बुद्धि छैन, हो न हो खर्चिलो हो भन्न थाले। तर हाम्रो मान्छे अधिकार पाउने ठाउँमा, अधिकार लेख्ने ठाउँमा, हाम्रो मान्छेको चाहिँ हस्ताक्षर चल्ने ठाउँमा हाम्रो मान्छे पुग्न थालिसकेपछि उनीहरूलाई त्यो चाहिँ एउटा डाहा भएर चाहिँ यो प्रान्तीय संहिता चाहिँ अब नेपालको निमित्त भारी पर्न थाल्यो। अनि यो प्रान्तकै अवस्था हेर्नुहोस्, 2074 सालको प्रदेशसभाको निर्वाचनबाट चलायो नि त नेपालको 1 नम्बर प्रदेशसभामा शेरधन राई जस्तो मान्छे चाहिँ मुख्यमन्त्री भएन। हिजो केन्द्र सरकारमा हुँदाखेरि एउटा सामान्य मन्त्री भन्दा उसले अरू केही पनि पाउँदैन थियो, क्याबिनेटभित्र प्रधानमन्त्रीले दिएको निर्देशनमा काम गर्नु पर्थ्यो। तर एउटा चाहिँ प्रदेशको मुख्यमन्त्री हुँदाखेरि क्याबिनेटभित्रको, प्रदेशको क्याबिनेटभित्र आफूले निर्देशन दिने ठाउँमा चाहिँ हाम्रो मान्छे पुग्न थाल्यो नि त। त्यो एमाले, माओवादी, काङ्ग्रेसबाटै गएको किन नहोस्, बागमती प्रदेशमा नै अस्त्रलक्ष्मी साके नेवारको छोरी मुख्यमन्त्री हुन पायो नि त। यतापट्टि गण्डकी प्रदेशमा चाहिँ पृथ्वी सुब्बा गुरुङ जस्तो मान्छे मुख्यमन्त्री हुन पायो नि त। त यसले चाहिँ के देखायो त भन्दा बाहुन क्षेत्रीहरूलाई अहिले चाहिँ उनीहरूलाई काउसो चाहिँ के हुन थाल्यो त भन्दा ओहो यो प्रान्तीय संहिताले त कसलाई चाहिँ मालिक बनाउँदो रहेछ भन्दा
1 नम्बरमा चाहिँ शेरधन राईलाई मालिक बनाए, बागमतीमा थोरै भए पनि अष्टलक्ष्मी साके नेवारको छोरीलाई बनाए, उता गण्डकीमा चाहिँ गुरुङको छोरा पृथ्वी सुब्बा गुरुङलाई मालिक बनाउने व्यवस्था पो रहेछ यो प्रान्तीयता त। यस कारणले यो राख्न दिनु हुँदैन। अब के गर्ने त भन्दा यो कारणले गर्दाखेरि यो प्रान्तीयता अब हुँदैन भन्यो भने जनताले बुझ्छ। अब के भन्ने त भन्दा खर्चिलो भयो भन्दै भने जनताले बुझ्छ, जनताले कुरा वास्तविक कुरा बुझ्दैन, उसले बुझ्नुपर्ने मात्रै कुरा बुझ्छ भनेर चाहिँ के गर्दै भन्दा प्रान्तीयता खर्चिलो भयो भनेर लगाइदियो। यस कारणले हेर्नुहोस् नेपालमा यो प्रान्तीय संहिता खर्चिलो होइन, यो चाहिँ बाहुन क्षेत्रलाई भित्रभित्र भदभद पोल्न थालेको छ कि यही प्रान्तीयता जोगाइराख्यौँ भने अब एमाले माओवादी काङ्ग्रेसबाट बाध्य भएर हेर्नुहोस् भोलि गएर त बाहुन क्षेत्रले निक्लिन्छ एमाले माओवादी काङ्ग्रेसमा। यसपालिकै स्थानीय तहको निर्वाचनमा नि जुन ठाउँबाट मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवार उठ्दै थियो, जुन ठाउँबाट मङ्गोल नेसनल अर्गनाइजेसन दावेदार भएर चाहिँ चुनाव लडिराखेको थियो, त्यो क्षेत्रमा योभन्दा अघिल्लो चुनावमा 74 सालमा 52 क्षेत्रलाई टिकट दिएको ठाउँमा यसपालि हाम्रै मान्छेलाई टिकट दियो। हाम्रै अनुहारको मान्छे गएर झगडा गरेर भन्यो त्यहाँनिर एमाले माओवादी काङ्ग्रेसको पार्टी कार्यालयमा गएर टिकट दिने भए दिनुहोस्, टिकट दिनु भएन भने म त मङ्गोलमा गइदिन्छु भने पछाडि एमाले माओवादी काङ्ग्रेसको नेताले होइन त्यो चाहिँ एमएनओबाट जित्ने मङ्गोल भन्दा त बरु हाम्रैबाट गएको चाहिँ यो गुरुङ मगर तामाङले जितेकै ठिक छ बरु भनेर बाध्य भएर हाम्रो मान्छेलाई टिकट दिन थाल्नु पऱ्यो नि त। अब भोलि त यस्तै हुन्छ सबै ठाउँमा। मङ्गोल नेसनल नेसनले यसपालि देशभरिबाट गरेर चाहिँ हाम्रो करिब चाहिँ 50-52वटा जति जिल्लाबाट हामी सहभागी भयौँ। त्यो 50-52वटै जिल्लामा यो परिवेश सिर्जना भयो। अर्को चुनावमा त 77वटै जिल्लाको अवस्था यही हो। त्योभन्दा अर्को चुनावमा जाँदाखेरि त भोलि प्रदेश प्रतिनिधि सभाको निर्वाचन भने हामी दावेदार भएर जाने बेलामा अनि त्यति बेला हाम्रै समुदायको मान्छेले एमाले माओवादी काङ्ग्रेसमा गएर नि खोज्छ, दिने भए दिनुहोस्, दिनु भएन भने हामी यता गइदिन्छौँ भन्दै भने त भोलि अन्तिममा गएर उनीहरूको पार्टीमा त को हुन्छन् भन्दाखेरि त सबै गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमाल होइन कामी दमाई सार्की च्यामी बोडे मात्रै हुन्छन् उनीहरूको पार्टीमा पनि। त्यस पछाडि त मङ्गोलकै मात्रै चाहिँ साम्राज्य निस्किन्छ भन्ने कुरा बुझेको कारणले गर्दाखेरि उनीहरू हतार अहिले के भन्न थाले भन्दा यो प्रान्तीय संहिता चाहिँ खर्चिलो भयो, अब काम छैन भनेपछि अनि हाम्रै मान्छे हो कि क्या हो जस्तो लाग्न थालेछ। त्यसो होइन, त्यो चाहिँ हाम्रो मान्छेको हस्ताक्षर चल्ने ठाउँमा हाम्रो मान्छे चाहिँ ज्यादा मान्छे पुग्यो। तपाईँले यसपालिको नै पनि यो 2079 वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनको तपाईँले आँकडा निकालेर हेर्नुभयो भने 753वटा स्थानीय तहहरूमा अधिकांश ठाउँमा चाहिँ हाम्रो मान्छेहरूले जितेर गएका छन्। त्यो मङ्गोलबाट गएन होला, एमएनओबाट गएन होला, तर एमाले माओवादी काङ्ग्रेसबाट गए पनि हाम्रो मान्छेले जितेर गएको छ नि त। यस कारणले गर्दाखेरि यो देखिसकेपछि उनीहरूलाई के लाग्यो भन्दा यो प्रान्तीयता राखिराख्यो भने अबको 10 वर्ष पछाडि हाम्रो चाहिँ अस्तित्व हराइने रहेछ। यस कारणले अहिले नै यो चाहिँ प्रान्तीयता हटाइदिन पायो भने ढुक्कै हुन्छ भन्ने सोच्न थालेको छ। यस कारणले गर्दा नेपालको समग्र दाजुभाइ तथा दिदीबहिनीहरूले अब कुरा बुझ्नुपर्छ, यही प्रान्तीयताले गर्दाखेरि हामीलाई मालिक बनाउँदो रहेछ नि त। अनि यो प्रान्तीयताको निमित्त लड्ने मान्छे को हो भन्दाखेरि त डाक्टर गोपाल गुरुङजी हो नि त। हिजो 3 वर्ष भद्रगोल जेलमा 5 वर्ष भूमिगत जीवन जिएर जीवनभर भुक्तमान सहेर लडेको त डाक्टर गोपाल गुरुङजी हो नि त। यस कारणले गर्दाखेरि म सम्पूर्ण देशवासी चाहिँ यो मुलुकलाई मन पराउने, यो देशलाई माया गर्ने, यो देशको राष्ट्रभक्तप्रति चाहिँ एउटा खालको चाहिँ भावना प्रकट गर्ने समग्र देशवासी लोकतन्त्र मन पराउने देशको समग्र जनताले अब के विवेक पुर्याउनुपर्छ भन्दा अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको विकल्प छैन मुलुकमा। हामीले समय छँदै यो मङ्गोल नेसनल नेसनलाई चिन्न सकेनौँ भने अघि तपाईँले बताउनु भयो जस्तो कहिले एमसिसी आउँछ, कहिले एसपिपी आउँछ, यो दुनियाँ कुराहरू आउँछ। यो कुराबाट चाहिँ देशलाई बचाउनको निमित्त, यो देशको चाहिँ राष्ट्रिय स्वाधीनतालाई बचाउनको निमित्त, यो देशको समग्र जनताहरूको हितको निमित्त अब हामीले चाहिँ बेलमै बुद्धि पुऱ्याएर के गर्नुपर्छ त भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनलाई चिन्नुपर्छ भन्ने कुरा नै हो सर। यो धर्मनिरपेक्ष चाहिँ नेपालमा किन चाहिँ खारेज गर्न कोसिस गरिरहेको छ त? यो किन, यो के को लागि हो? यदि नेपालमा हेर्ने हो भने त तपाईँले भन्नुभएको अनुसार दुईटै रेस भएका, दुईटै वर्ण भएका मानिसहरू बसोबास गर्दो रहेछन् र त्यसको पनि विविध भाषा धर्म संस्कृतिहरू आफ्नै ठाउँमा छ। त्यो हुँदै गर्दाखेरि स्वतन्त्र धर्म मान्न पाउने अधिकार त सबै नागरिकलाई छ नि त। तर धर्मनिरपेक्ष चाहिँ नेपालमा किन खारिज गर्न खोज्दैछ त? यही त हामीलाई मालिक बनायो भने यो लोकतन्त्रले, धर्मनिरपेक्षले, प्रान्तीय संहिताले मात्रै हामीलाई मालिक बन्ने अधिकार दिएको छ, नत्र हामी दासै हुन्थ्यौँ। हिजोसम्म नेपाल धर्मनिरपेक्ष मुलुक हुनुभन्दा पहिला नेपाल के थियो भन्दा हिन्दू राष्ट्र थियो। हिन्दू राष्ट्र भन्ने बित्तिकै सरासरीले के देखायो भन्दाखेरि हिन्दू सुप्रिमेसी मात्रै बच्न पाउने नेपालमा भन्ने बतायो नि त्यसले त। हिन्दू राष्ट्र भन्ने बित्तिकै हिन्दूहरूको मात्रै बोलबाला हुने पर्यो, अरूको नआउने कुरा पर्यो। धर्मनिरपेक्ष भन्ने बित्तिकै के भयो त भन्दा धर्मनिरपेक्ष भन्ने बित्तिकै नेपाल भन्ने देश धर्मनिरपेक्ष बन्ने बित्तिकै धर्ममाथिको आस्था व्यक्तिमा भर पर्ने कुरा भयो। यो राष्ट्रमा चाहिँ सबै धर्म मान्ने मान्छेले चाहिँ अधिकार पाउने रहेछन्
भन्ने व्याख्या गरे भन्ने परिभाषा दियो नि त। त्यो परिभाषा अनुसार धर्मनिरपेक्षले फेरि के गर्दै त भन्दा नेपालमा योसम्म त हिन्दूहरू भन्ने बित्तिकै यहाँ कसैले बोल्न नै पाउँदैन थियो। हिन्दू भनेपछि सक्यो यहाँनिर कुरा नै, त्यस्तो कन्डिसन थियो नि त। तर आज चाहिँ परिवेश बदलेर के हुन थाल्यो त भन्दाखेरि अब यो देश धर्मनिरपेक्ष भइसकेको कारणले हामी बुद्धिस्टहरूले पनि अधिकार पाउनुपर्छ, हामी क्रिस्चियनहरूले पनि अधिकार पाउनुपर्छ, हामी यो देशमा चाहिँ मुसलमानहरूले पनि अधिकार पाउनुपर्छ, हामी यो देशमा धर्म नै नमान्ने जो नास्तिक भएर बस्ने मान्छे हामीले पनि अधिकार पाउनुपर्छ, जो जसले यहाँनिर चाहिँ प्रकृति पूजक भएर बस्ने नि हामीले आफ्नो अधिकार पाउनुपर्छ भन्ने आवाज उठाउने व्यवस्था त यो धर्मनिरपेक्षले दियो नि त। हिजोसम्म हिन्दू मात्रै भन्दाखेरि त यहाँनिर त बाहुनले बोल्ने बित्तिकै हिन्दूले बोल्ने बित्तिकै सक्यो, अरू त कसैले बोल्न पाउँदैन थियो। यहाँको न्यायालय भने पनि, यहाँको राजनीतिज्ञ भने पनि, यहाँको पढालेखा भएको भने पनि, जे भने पनि हिन्दू र हिन्दूको पण्डित भन्ने बित्तिकै सबै कुरा सकिने अवस्था थियो नि त। यस कारणले गर्दाखेरि यो धर्मनिरपेक्ष पनि जसरी अघि मैले तपाईँलाई बताएँ यो लोकतन्त्र र प्रान्तीय संघीयता अहिले बाहुन क्षेत्रलाई काउसो भयो जस्तै यो धर्मनिरपेक्ष नि बाहुन क्षेत्रलाई काउसो भयो। यो किन काउसो भयो त भन्दाखेरि अघि मैले तपाईँलाई बताइहालेँ, धर्मनिरपेक्ष हुनुभन्दा पहिला हिन्दूले जे भन्छ त्यही कुरा मानिदिनु पर्ने, उसले भनेको कुरा बोलिदिनु पर्ने, उसले भनेको कुरा चाहिँ सरासर आफूले ग्रहण गरिदिनु पर्ने, त्यसको विरुद्धमा आवाजै उठाउन नपाउने व्यवस्था हुँदाखेरि त उनीहरूले त मोज मस्ती मजा लिइराखेको थियो नि त, लुटिराखेको थियो नि त। आज मुलुक धर्मनिरपेक्ष हुने बित्तिकै अहिले के गर्न थाले भन्दा स्वतन्त्र हिसाबले आवाज उठाउन थाले। म चाहिँ तपाईँको दर्शन मान्दैन, म तपाईँको व्यवस्था मान्दैन, मेरो आफैलाई मन परेको यो विचारमा, यो दर्शनमा, यो धर्ममा चाहिँ म आस्था राख्छु भनेर चाहिँ देशभरि आवाज उठाउन थालिसकेपछि अहिले बाहुन क्षेत्रलाई पीडा के भएको छ त भन्दाखेरि हिन्दू आर्य ब्राह्मण क्षेत्रीको त त्यही हो। उनीहरूको भनेको के हो भन्दाखेरि षड्यन्त्र गरेर भ्रममा पारेर समाजलाई एउटा बाटोतिर देखाएर अनि जहिले पनि जनतालाई लुटिराख्ने, समग्र चाहिँ नेपालको चाहिँ बहुसङ्ख्यक जनतालाई लुटेर आफू मालिक भइराख्ने उसको उद्देश्य हो नि त। यस कारणले गर्दाखेरि यो हिन्दू धर्मबाट यो मुलुकलाई मुक्त गरेर धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्ने बित्तिकै यसले चाहिँ के गरेको छ भन्दाखेरि यो धर्मनिरपेक्ष राष्ट्र घोषणा हुने बित्तिकै, लोकतान्त्रिक राष्ट्र घोषणा हुने बित्तिकै, प्रान्तीय संघीयता घोषणा हुने बित्तिकै अब देश चाहिँ माइनोरिटीको हातमा होइन मेजोरिटीहरूको हातमा पुग्यो। अब देश चाहिँ यो देश नेपाल चाहिँ कसले रुल गर्छ त भन्दाखेरि रुलरमा चाहिँ अब माइनोरिटी होइन, रुल गर्ने ठाउँमा चाहिँ मेजोरिटी पुग्यो भन्ने कुरा बुझेको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ काउसो भइराखेको अवस्था छ। यस कारणले गर्दाखेरि यो लोकतन्त्र अभिशाप भयो, लोकतन्त्र अभाव सिद्ध भयो भन्ने पनि उही बाहुन छेत्री, यो धर्मनिरपेक्ष अभाव सिद्ध भयो यो काम छैन भन्ने पनि उही बाहुन छेत्री, यो प्रान्तीय संघीयता बढी खर्चिलो भयो काम छैन भन्ने पनि उही बाहुन छेत्री। यो बाहुन छेत्रीलाई त यही तिनवटा कुराले त टाउको दुखाइराखेको रहेछ नि त। यसले किन टाउको दुखाउँदैछ भन्दा यही तीनवटा कुराले चाहिँ हामी नेपालको मङ्गोल मात्रै होइन, हामी मूलवासी मात्रै होइन, समग्र बाहुन क्षेत्रलाई पनि मालिक बनाउने र बाहुन क्षेत्रलाई पनि अधिकार सम्पन्न बनाउने व्यवस्था चाहिँ यही तीनवटा व्यवस्था हो। तर उनीहरू के चाहन्छन् भन्दाखेरि उनीहरू अझै पनि नेपालमा के चाहिरहेको छ भन्दा मेजोरिटीहरूको सत्ता होइन माइनोरिटीहरूकै सत्ता चाहिँ चाहिन्छ। हामी चाहिँ गर्न सकिने, औँलामा गर्न सकिने दुई चारजना व्यक्तिको हातमा नै यो मुलुक बस्नुपर्छ, यो मुलुक बाँच्नुपर्छ र जनताले पनि नेपालको समग्र झन्डै अहिले नेपालमा भएको 3 करोड जनसङ्ख्याले चाहिँ कसो कुरा मान्नुपर्छ भन्दा उही 20% मात्रै कुरा मान्नुपर्छ भन्ने अधिकार चाहिँ उनीहरूले कहाँबाट पाउँछन् भन्दा यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय संघीयता नभएको व्यवस्थामा चाहिँ उनीहरूले त्यो भन्न पाउँछन्। यसैको निमित्त उनीहरूले यो लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय संघीयता अभाव सिद्ध भयो, यो चाहिँ छोटो समयमा नै हामीले चाहिँ प्रयोग गरेर हेऱ्यौँ यसले केही पनि दिएन भन्ने ठाउँ पुगेको त्यसो होइन। म फेरि पनि एकचोटि अपिल गर्न चाहन्छु, यो लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय संघीयताले के गर्यो भन्दा देश हिन्दू राष्ट्र हुने बेलासम्ममा यो मुलुकमा चाहिँ माइनोरिटीहरूको चाहिँ शासन पद्धति थियो, यो मुलुक चाहिँ माइनोरिटीले चलाउँथ्यो, मेजोरिटीहरू चाहिँ यो देशमा शासित भएर बसेको अवस्था थियो। देशमा लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय संघीयता आउने बित्तिकै अब मेजोरिटीहरू बिस्तारै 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 नेतृत्व पङ्क्तितिर पुग्न थाले, माइनोरिटीहरू सडकतिर निस्किन थाले, बाध्यताले निस्किन थाले। किन निस्किन थाले भन्दा मैले तपाईँलाई बताइहालेँ, अस्ति गत चाहिँ सम्पन्न भएको स्थानीय तहको निर्वाचनमै पनि हेर्नुहोस्, तपाईँले मलाई टिकट दिनुहुन्छ भने दिनुहोस्, होइन भने म चाहिँ एमएनओमा गइदिन्छु भनेपछि त अनि बाहुन क्षेत्रीले के हेर्छ भन्दा यो एमएनओबाट जाने मङ्गोल भन्दा एमाले माओवादी कङ्ग्रेसबाट जाने नै गुरुङ मगर तामाङ ठिक छ है बरु भनेर बाध्य भएर दिनु पऱ्यो नि त। त्यसै गरी दिँदा पनि मान्छे त को गयो भन्दाखेरि मेजोरिटीकै प्रतिनिधित्व गरेर गयो नि त। यस कारणले गर्दाखेरि मेजोरिटीहरू चाहिँ शासक हुन थालेको देखेको कारणले गर्दा बाहुन क्षेत्रलाई अहिलेबाटै चिन्ता भएर यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय संघीयताको विरोधमा आवाज उठाउन थाले। तपाईँले देख्नुभयो नि त, अघि नै प्रसङ्ग आइसक्यो, हिजो लोकतन्त्रको निमित्त लड्ने चाहिँ हामी डाक्टर गोपाल गुरुङ 3 वर्ष भद्रगोल जेल, 5 वर्ष भूमिगत जीवन, सर्वस्व हरण हुने गरेर लड्नुपर्ने गोपाल गुरुङ राजाहरूबाट चाहिँ कतिपटक लुटिनु पर्यो, देश छोडेर भागेर चाहिँ जिउनु पर्यो, यत्रो सङ्घर्ष गरेर लड्नुभयो। लोकतन्त्र आए पछाडि हिजोसम्म त बाहुन क्षेत्रले के भन्दा लोकतन्त्रको लागि लड्ने हामी हौँ भनेर लड्यो नि त, देखायो नि त देखाउनलाई। अन्तिममा गएर उही अहिले नेपालमा चाहिँ शासन सत्ता चलाउने नेपालको विद्यमान ठुला बनाउँदा दलले के भन्न थाले, अब यसको विकल्प पो खोज्नुपर्छ कि क्या हो भन्ने बहस सुरु गर्न थाले नि त। यो किन सुरु गर्न थाले त भन्दा उनीहरूलाई थाहा भयो कि
यो लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय संहिताले चाहिँ के गर्दो रहेछ भन्दा माइनोरिटीलाई होइन मेजोरिटीलाई शासक बनाउँदो रहेछ। यो लोकतन्त्रको परिभाषा नै त्यही त हुने होइन र, जनताबाट जनताको निमित्त जनताले गर्ने शासन नै लोकतन्त्र हो। यस कारणले गर्दा उनीहरूलाई टाउको दुखाइ भएको विषय हो सर। रञ्जिनजी, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। हजुर, इन्सुमा अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ? म सम्पूर्ण चाहिँ यो इन्सुमा अनलाइन टेलिभिजन हेरेर बसिराख्नुभएका तपाईँ घरदेश तथा परदेशमा रहने सम्पूर्ण नेपाली जनताहरू जसले लोकतन्त्रलाई माया गर्नुहुन्छ, जसले यो देश नेपाललाई माया गर्नुहुन्छ, तपाईँहरू सबैले अब विवेक पुर्याउनु पर्ने बेला आइसकेको छ। अघि नै हामी बहसकै क्रममा संवादकै क्रममा कुरा आयो, एमसिसी जस्तो राष्ट्रघाती सम्झौताहरू मुलुकमा चाहिँ व्याख्यात्मक टिप्पणीसहित भनेर चाहिँ पारित गरिदिएका छन्, एसपिपी जस्तो काण्डहरू आइरहेका छन्। यो सबै कुराहरूबाट चाहिँ देशलाई बचाउनको निमित्त, यो राष्ट्रको राष्ट्रिय स्वाधीनतासहित यो देशको समग्र जनताहरूको हितमा चाहिँ हुने एउटा संविधानलाई बचाउनको निमित्त यो लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय संहिताले मात्रै हामी यो देशको चाहिँ समस्त 80% अहिन्दू मूलवासी मङ्गोल जनताहरूसहित 20% हिन्दू आर्य ब्राह्मण क्षेत्रलाई पनि त्यसैले अधिकार सम्पन्न बनाउँछ। तपाईँहरू देखिहाल्नुभयो, यो देशमा लोकतन्त्र आउनुभन्दा पहिला यो मुलुकमा नारीहरूको अधिकार कहाँ थियो? आज मुलुकमा लोकतन्त्र आएको कारणले गर्दाखेरि बाहुनीकै छोरी भए पनि देशको चाहिँ राष्ट्रपति जस्तो चाहिँ एउटा सम्मानित पदमा गएर आसीन भएर बस्न पाउने व्यवस्था यही लोकतन्त्रले नै दिलाएको छ। यस कारणले गर्दाखेरि म समग्र देशवासी, परदेशमा बस्न बाध्य भएका पनि नेपालको समग्र जनताहरू अथवा लोक समुदायहरूलाई चाहिँ म के आह्वान गर्न चाहन्छु भने, हामीले समय छँदै अब हामीले यो बाहनामा त्यो बाहनामा अझै पनि मङ्गोल नेसनल अर्गनाइजेसनले बोलेको, मङ्गोल नेसनल अर्गनाइजेसनले बोकेको सिद्धान्त र दर्शनहरूलाई जातिवादी दर्शन देख्ने, नस्लवादी दर्शन देख्ने, साम्प्रदायिक नजरबाट नहेरिकन यो सङ्गठनले बोलेको र बोकेको दर्शनले मात्रै यो देशको स्वाधीनताको रक्षासहित नेपालको समग्र जनताको हित गर्छ भन्ने विषयमा यहाँले चाहिँ एकचोटि अन्तर्हृदयबाट यो कुरालाई बुझ्नुपर्छ र मङ्गोल नेसनल अर्गनाइजेसनलाई एउटा वैचारिक क्रान्ति अथवा वैचारिक क्रान्तिको एउटा प्लेटफर्म मार्फत यो सङ्गठनले चाहिँ नेपालको जनताको हितमा चाहिँ आफ्नो आवाज उठाइराखेको कारणले गर्दाखेरि पनि आउने स्थानीय तहदेखि लिएर अब आउने हरेक निर्वाचनहरू, प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन तपाईँ हाम्रो नजिकै छ। अब यो हरेक निर्वाचनहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँले अग्नि परीक्षाको रूपमा हेर्नुपर्ने बेला आएको छ भन्ने कुरा यहाँको चाहिँ बिचमा राख्न चाहन्छु। र विशेष गरी म घरदेश तथा परदेशमा बस्न बाध्य भएका सम्पूर्ण नेपाली चाहिँ मूलवासी मङ्गोल समुदायहरूसहित नेपालको चाहिँ समग्र यो देशलाई चाहिँ माया गर्ने, यो देशको राष्ट्रभक्तिप्रति चाहिँ एउटा खालको भावना प्रकट गर्ने समग्र देशवासी जनताहरूलाई चाहिँ म अन्तिममा गएर के आह्वान गर्न चाहन्छु भन्दाखेरि, राजनीतिक दलको विकल्प होइन, लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय संहिता व्यवस्था गलत होइन, यो व्यवस्था हाँक्ने र यो सिद्धान्त सञ्चालन गर्ने र यसलाई चाहिँ अगाडि सञ्चालन गर्ने व्यक्तिहरू चाहिँ कुख्यात भएका कारणले गर्दाखेरि त्यो व्यक्तिहरूको मस्तिष्कभित्र चाहिँ अझै पनि लोकतन्त्रको दर्शन होइन। हिजो उसले चाहिँ जुन दर्शनमा चाहिँ बढे, जुन दर्शनमा पालिए, जुन दर्शनबाट हुर्के, जुन दर्शनले उनीहरूलाई चाहिँ यो ठाउँमा पुर्याए, त्यही दर्शनमा चाहिँ उनीहरूले अझै पनि नुनको सोझो गरिराखेको कारणले गर्दाखेरि यो मुलुकले परिवर्तन पाउन सकेको छैन। यस कारणले गर्दाखेरि देश विकास भन्ने नाममा गगनचुम्बी भवन बन्नु, सडक कालोपत्रे हुनु मात्रै देश विकास होइन। यो देशको जनताहरूको मानसिकताभित्र नै एउटा खालको उदारवादी लोकतन्त्रको व्यवस्था, मैले अघि तपाईँलाई बताउँदै थिएँ, महामानव सिद्धार्थ बुद्धको समानता, स्वतन्त्रता र भातृत्वको एउटा व्यवस्थासहित अथवा त्यो एउटा बुझाइसहित यो देशलाई परिवर्तन गर्ने जिम्मा चाहिँ केवल मङ्गोल नेसनले मात्रै लिन सक्छ भन्ने कुरा नै म यहाँहरूको बिचमा चाहिँ जगजाहेर गर्न चाहन्छु सर। हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि विशेष गरी समय छुट्याएर मङ्गोल नेसनल अर्गनाइजेसनको वर्तमान राजनीतिक घटना परिघटना र यो देशको समसामयिक राजनीतिको विषयमा आफ्नो कुराहरू राख्ने एउटा अवसर दिनुभयो। यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।